नमस्कार भाइ बहिनी हो, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र आफूले चाहेको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईँहरूले लिन सक्नुहुन्छ, आफ्नो इक्जामलाई राम्रो बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई चाहिँ यो जुन क्लास 10 को साइन्स सब्जेक्ट छ त्यसको चाहिँ केमिस्ट्री पोर्सन अन्तर्गतको यो च्याप्टर क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने जुन च्याप्टर छ यो च्याप्टरको लङ क्वेसन्सहरू गराउन गइरहेको छु। त यो क्लासिफिकेसन अफ एलिमेन्ट्समा चाहिँ हामीले मेन्डेलिभ पिरियोडिक टेबल हैन, त्यस्तै मोडर्न पिरियोडिक टेबलको क्लासिफिकेसन पढ्नुपर्ने हुन्छ, रियाक्टिभिटीको बारेमा पढ्नुपर्ने हुन्छ हैन, ग्रुपको एलङ पिरियडको एलङमा के हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरिकन इलेक्ट्रोनिक जुन एलिमेन्टहरूका चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ हैन, त्यसको पनि विषयमा हामीले जानकारी लिनुपर्ने हुन्छ। यो च्याप्टरमा कसरी बनाउने इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ सेलको आधारमा, सब सेलको आधारमा, एसपिडिएफ सब सेलको आधारमा ती कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ। र आज चाहिँ हामी यहाँ लङ क्वेसन गर्दैछौँ। तपाईँहरूलाई एसईको एक्जाममा अगाडि सोधेका जुन 3 मार्क्सका 4 मार्क्सका क्वेसन्सहरू छन् ती क्वेसन्सहरूका सोलुसन कसरी गर्ने, त्यस्तै गरिकन तपाईँहरूलाई सोध्न सक्ने खालका जुन क्वेसन्सहरू छन् ती क्वेसनहरू पनि मैले टिपेर लिएर आएको छु। ती क्वेसनका एन्सरहरू कसरी लेख्ने त, कसरी बुझ्ने, के हो भन्ने कुरा आज हामी यो भिडियोमा हेर्नेछौँ। तपाईँहरूले एकदम ध्यान दिएर चाहिँ यो भिडियोलाई हेर्नुहोला, किनकि जुन यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने च्याप्टरको लङ क्वेसन छ यो तपाईँलाई 3 मार्क्स 4 मार्क्समा सोध्छ है। अब यत्रो मार्क्स चाहिँ साइन्समा छुटाउनु भनेको एकदमै नराम्रो हो। तपाईँहरूको मार्क्स स्कोरिङ गर्नको लागि यो लङ क्वेसन्सहरू त पढ्नै पर्ने हुन्छ। त्यसो भए अब यो लङ क्वेसन्समा सुरु गर्दैछु क्लासिफिकेसन अफ एलिमेन्ट्सको। क्वेसन नम्बर 1 के भनेको छ भन्दाखेरि मेन्सन एनी 3 डिफेक्ट्स एन्ड एनोमलिज इन मेन्डेलिभ्स पिरियोडिक टेबल भनेको छ। अब क्वेसन नम्बर 1ले के भनेको भन्दाखेरि यहाँ चाहिँ जुन मेन्डेलिभ्स पिरियोडिक टेबल छ त्यसका डिफेक्टहरू के हुन् त, खराबी के हुन् त, एनोमलिजहरू के हुन् त, खराबी, त्यो हामीलाई यहाँ लेख्नु भनेको छ। डिसएडभान्टेज अथवा डिमेरिट्स अथवा एमोलिज अथवा डिफेक्ट्स है। त लेखौँ एन्सरमा द डिफेक्ट्स एन्ड एनोमलिज in Mendeleev's periodic table are के होला त, पहिलो डिफेक्ट फर्स्ट त के हो भने यो मेन्डेलिभ पिरियोडिक टेबलमा चाहिँ हाइड्रोजनको जुन पोजिसन छ त्यो पोजिसनलाई छर्लङ्ग पार्ने गरी क्लियर गर्नुभएको थिएन मेन्डेलिभले है। त जुन हाइड्रोजनको पोजिसन छ पिरियोडिक टेबलमा त्यो चाहिँ क्लियर थिएन क्या। यसलाई ग्रुप 1 मा राख्ने कि हैन, हेलोजनको ग्रुपमा राख्ने कि अल्काली मेटलको ग्रुपमा राख्ने भन्ने कुरा चाहिँ क्लियर थिएन। सो यो फर्स्ट डिफेक्ट हो, एक्सप्लेन गर्नुभएको थिएन क्या मेन्डेलिभले। त्यही भएर लेख्नुहोस् द पोजिसन अफ हाइड्रोजन, द पोजिसन अफ हाइड्रोजन इज नट perfectly defined, perfectly defined in Mendeleev periodic table है। ल अर्को जाउँ। अर्को चाहिँ डिफेक्ट के हो भने जुन आइसोटप्सहरूको पोजिसन हुन्छ त्यो आइसोटपको पोजिसनलाई पनि चाहिँ कहाँ राख्ने भन्ने कुरा क्लियर गर्नुभएको थिएन मेन्डेलिभले है। किनकि आइसोटप्स भनेको के भन्दाखेरि एउटै एटोमिक नम्बर तर डिफ्रेन्ट एटोमिक मास भएको, डिफ्रेन्ट एटोमिक वेट भएको जुन एलिमेन्टहरू छन् तिनीहरूलाई हामी के भन्छौँ त, आइसोटप्स भन्छौँ। सेम एटोमिक नम्बर बट डिफ्रेन्ट एटोमिक मास। त मेन्डेलिभको जुन पिरियोडिक टेबल छ त्यो त एटोमिक मासको बेसिसमा छ। जति एटोमिक वेट बढ्यो त्यही चाहिँ पारामा हैन, इन्क्रिजिङ एटोमिक वेटको आधारमा चाहिँ यो एलिमेन्टहरूलाई राख्दै गइएको थियो, एरेन्ज गरिएको थियो। त आइसोटप्सको त एटोमिक वेट बेग्ला बेग्लै हुन्छ भने चाहिँ अब त डिफ्रेन्ट ग्रुपमा पर्ने हो नि त आइसोटप्स, हो कि होइन। त्यही भएर आइसोटप्सलाई के गर्ने भन्ने कुरा पनि क्लियरली मेन्सन गर्नुभएको थिएन चाहिँ यो डिमेट्री मेन्डेलिभले। लेख्नुहोस् द पोजिसन अफ आइसोटप्स भनेको के हो त,
elements having same atomic number, elements having same atomic number but different atomic weight, त्यसलाई हामी आइसोटोप्स भन्छौँ। त आइसोटोप्सको पोजिसन चाहिँ के हुनुपर्ने हो त, एटोमिक वेटको आधारमा हो भने त सेपरेट हुनुपर्ने हो होइन, मेन्डेलिभको रुल अनुसार। तर मेन्डेलिभले एउटै ग्रुपमा राख्नु भएको थियो, भन्नुको मतलब राम्रो तरिकाले डिफाइन गरिएको थिएन। त लेख्नुहोस् द पोजिसन अफ आइसोटोप्स सुड बी सेपरेटेड according to Mendeleev's periodic law, but सेपरेट हुनुपर्ने हो। तर चाहिँ तिनीहरूलाई एउटै ग्रुपमा राखिएको थियो मेन्डेलिभ पिरियोडिक टेबलमा, बट दे वेयर केप्ट विथिन द सेम ग्रुप, एउटै ग्रुपमा राखिएको थियो। अब एटोमिकको डिफ्रेन्ट भएपछि त डिफ्रेन्ट ग्रुपमा हुनुपर्ने हो नि त मेन्डेलिभको अनुसार, त्यस्तो गरेका थिएनन्। त्यही भएर यो आइसोटोप्सको पोजिसन पनि पर्फेक्टली डिफाइन गरिएको थिएन, क्लियर थिएन। त्यस्तै गरिकन अर्को डिबेट के हो भन्दाखेरि अल्काली मेटलहरू र जुन अरू कोइनेज मेटलहरू छन् होइन, कप्पर, गोल्ड, सिल्भर, हो तिनीहरूलाई एउटै ग्रुपमा राखिएको थियो। त यो पनि लेख्न सकिन्छ कि अल्काली मेटल्स एन्ड other metals like copper, gold, silver were placed in a same group, एउटै ग्रुपमा राखिएको थियो। यो तेस्रो चाहिँ के हो त, एनामोली हो, तेस्रो डिफेक्ट हो हाम्रो मेन्डेलिभ पिरियोडिक टेबलको। ठिक छ। त्यस्तै गरिकन अर्को एक्टिनाइड्स होइन, लेन्थेनाइड्स र एक्टिनाइड्सको जुन पोजिसनहरू छ त्यसलाई पनि चाहिँ यो मेन्डेलिभले के गर्नुभएको थिएन भन्दाखेरि राम्ररी एउटा फिक्स्ड पोजिसन दिनुभएको थिएन, जसरी मोडर्न पिरियोडिक टेबलमा छ त्यसरी दिनुभएको थिएन। त त्यो पनि लेख्न सकिन्छ कि द पोजिसन of lanthanides and actinides are not fixed। त्यो चाहिँ फिक्स थिएन भनेको राम्ररी एरेन्ज गर्नुभएको थिएन भनेर भन्न खोजेको है त। द्याट इज दे आर नट एरेन्ज्ड प्रपरली, they are not arranged properly। ल त यी चारवटा तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। 3 मार्क्समा त 3टा लेख्दा पनि हुन्छ, तर 4 मार्क्समा कहिले सोध्यो भने तपाईँले 4वटा लेख्नुपर्ने हुन्छ। सो यो तपाईँले लेख्न सक्नुहुन्छ है। अब अर्को क्वेसनमा जाउँ। राइट एनी 3 क्यारेक्टरिस्टिक्स अथवा स्पेसल फिचर्स अफ मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबलको चाहिँ स्पेसल फिचर्सहरू के हुन् त, क्यारेक्टरिस्टिक्सहरू के हुन् त, त्यो हामीलाई लेख्नुपर्ने छ। ठिक छ। त लेख्नुहोस् द 3 क्यारेक्टरिस्टिक्स अथवा द सिम्पली क्यारेक्टरिस्टिक्स लेख्नुहोस्। द क्यारेक्टरिस्टिक्स अफ मोडर्न पिरियोडिक टेबल आर। कति धेरैचोटि सोधेको छ है यो क्वेसन, त त्यही भएर तपाईँले ध्यान दिएर हेर्नुपर्छ है त। त मोडर्न पिरियोडिक टेबलमा चाहिँ एलिमेन्ट्सहरूलाई के को बेसिसमा एरेन्ज गरेर राखिएको थियो त भन्दा इन्क्रिजिङ एटोमिक नम्बरको बेसिसमा। जति एटोमिक नम्बर बढ्दै गयो त्यही अनुसार चाहिँ उनले चाहिँ हेनरी मोस्लीले मोडर्न पिरियोडिक टेबलमा एलिमेन्टहरूलाई एरेन्ज गर्दै गए। त लेख्नुहोस् एलिमेन्ट्स आर arranged on the basis of their atomic
द बेसिस अफ इन्क्रिजिङ भनौँ न होइन, अफ देयर इन्क्रिजिङ एटोमिक नम्बर, इन्क्रिजिङ एटोमिक नम्बर। त नेक्स्टमा जाउँ। अर्को के भन्दाखेरि मोडर्न पिरियोडिक टेबलमा चाहिँ जम्मा 7वटा पिरियड थियो र 18वटा ग्रुप थियो है। त लेख्न सक्नुहुन्छ देयर आर 7 पिरियड्स एन्ड 18 ग्रुप्स इन मोडर्न पिरियोडिक टेबल। ल त्यस्तै अर्को स्पेसल फिचर भनेको के भन्दाखेरि जुन इनर्ट ग्यासहरू छ, द इनर्ट ग्यास अथवा नोबल ग्यासेसहरू जुन छन्, जस्तो कि हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनोन र ऱ्याडन हो, यिनीहरूलाई चाहिँ के गरिएको थियो भन्दाखेरि एउटा ग्रुपमा राखिएको थियो है, डिफ्रेन्ट ग्रुपमा। राइट साइडको एक्सट्रिम राइट साइडको चाहिँ ग्रुपमा राखिएको थियो, जसलाई 0 ग्रुप भनिन्छ है, अथवा 8A ग्रुप पनि भनिन्छ। त लेख्नुहोस् आर केप्ट इन द 0 ग्रुप, अथवा यो ग्रुपलाई के पनि भनिन्छ त 8A ग्रुप पनि भनिन्छ। आर केप्ट इन द 0 ग्रुप एट एक्सट्रिम राइट साइड अफ द टेबल। यो अर्को क्यारेक्टरिस्टिक्स हो। त्यस्तै अर्को क्यारेक्टरिस्टिक्स के भन्दाखेरि ल्यान्थेनाइड र एक्टिनाइडको जुन एलिमेन्टहरू छन्, सिरिजहरू छ, त्यसलाई चाहिँ यो दुईटा सेपरेट रो बनाएर होइन, टेबलको तल, मेन टेबलको तल चाहिँ दुईटा सेपरेट रो बनाएर राखिएको थियो होइन। र ती ल्यान्थेनाइड र एक्टिनाइडहरू चाहिँ ग्रुप 3B मा पर्थे है। त लेख्न सक्नुहुन्छ द एलिमेन्ट्स अफ चाहिँ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स सिरिज, ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स सिरिज which belong to group 3B are kept below the main table in 2 separate rows, दुईटा सेपरेट रोमा यिनीहरूलाई राखिएको थियो। ठिक छ। त यो अर्को हाम्रो के हो त चाहिँ प्रोपर्टी हो, फिचर हो। त अझै एउटा पनि तपाईँले लेख्न सक्नुहुन्छ कि मोडर्न पिरियोडिक टेबलमा चाहिँ जुन ग्रुपहरू छ होइन, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप, थर्ड ग्रुप, यिनीहरूलाई सब ग्रुपमा डिभाइड गरिएको थियो क्या। सब ग्रुप ए, सब ग्रुप बी होइन, 0 ग्रुप बाहेक र 8 ग्रुप बाहेक चाहिँ अरूलाई सब ग्रुपमा डिभाइड गरिएको थियो। त्यो भएर लेख्नुहोस् all the groups are divided into 2 subgroups A and B except 0 group and 8 groups। यो दुईटा ग्रुप बाहेक चाहिँ अरू सबै ग्रुपहरूलाई ए र बी भनेर छुट्याएर राखिएको थियो है। 1A 1B, 2A 2B, 3A 3B, 4A 4B, 5A 5B, 6A 6B, 7A 7B यसरी राखिएको थियो है। 14वटा भयो, 0 ग्रुपले गर्दा 15वटा भयो र 8मा 3टा ग्रुप थिए, त 15 दिन 18वटा ग्रुप भयो। यसरी 18वटा ग्रुप भएको। ल अब अर्को क्वेसनमा जाउँ। स्टडी द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ एलिमेन्ट A and B and given below and answer the following question भनेको छ। त यहाँ A र B भन्ने दुईटा एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ होइन, सब सेल इलेक्ट्रोनिक कन्फिगुरेसन एसपिडिएफ वालामा। त हामीले यो हेर्न सक्छौँ। अब यहाँ क्वेसन्सहरू छ है दिएको। त के छ भन्दाखेरि इन विच ग्रुप अफ द पिरियोडिक टेबल टु द एलिमेन्ट्स ए एन्ड बी लाई भनेको छ। त पहिला यो ए र बी भनेको चाहिँ कुन एलिमेन्ट हो पहिला त्यो त थाहा पाउनु पर्यो है। त्यसको एन्सर लेख्न सक्नुहुन्छ। त
त एलिमेन्ट ए भनेको के हो त्यो लेखौँ र एलिमेन्ट बी भनेको के हो त्यो लेखौँ। ल हेर्नुहोस् गन्नु है त कति रहेछ इलेक्ट्रोन अथवा कति रहेछ एटोमिक नम्बर 2 2 4 भयो 4 र 6 10 भयो 10 र 2 12 भयो 12 र 6 ले 18 भयो 18 र 2 ले कति भयो त 20 भयो। ठिक छ त यो 20 भनेको कुन हो 20 एटोमिक नम्बर कुनको हुन्छ क्याल्सियमको हुन्छ है। त्यही भएर यो ए भन्ने एलिमेन्ट चाहिँ क्याल्सियम हो। सो लेख्न सक्नुहुन्छ तपाईहरुले यहाँ क्याल्सियम क्याल्सियम Ca यसको सिम्बल। त्यस्तै बी भन्ने ग्रुप हेर्नु है त बी भन्ने ग्रुप हेर्ने हो भने कति छ दुईटा यो अर्को दुईटा गरेर 4 भयो 4 4 8 8 एटोमिक नम्बर भएको कुन हो एलिमेन्ट अक्सिजन हो है अक्सिजन हो। ल एलिमेन्ट लेख्यो। अब हामीलाई क्वेशनमा छ इन विच ग्रुप अफ द पिरियोडिक टेबल डु द एलिमेन्ट्स ए एन्ड बी लाई भनेको छ। त एलिमेन्ट ए लाइज इन एलिमेन्ट ए कुन ग्रुपमा पर्छ एलिमेन्ट बी कुन ग्रुपमा पर्छ त लेख्नु पर्यो है। अब एलिमेन्ट ए भनेको के हो त क्याल्सियम हो त क्याल्सियमको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ त दुईटा हुन्छ। त्यही भएर यो सेकेन्ड ग्रुपमा पर्छ है सेकेन्ड ग्रुप अथवा 2A मा पर्छ। ठिक छ तपाईलाई यसरी सेकेन्ड ग्रुप लेख्न सकिन्छ यो ग्रुपमा पर्छ। त्यस्तै अर्को छ अक्सिजन हो अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हो भन्दा 6 वटा हो है जम्मा 8 वटा हुन्छ दुईटा सुरुमा के सेलमा यल सेलमा 6 वटा हुन्छ त यो कुन ग्रुपमा पर्छ त 6A मा पर्छ। ठिक छ यसलाई 6 भनेर पनि लेख्न सकिन्छ यो ग्रुपमा पर्छ एलिमेन्ट बी। अब नेक्स्टमा छौँ अर्को क्वेसन राइट द केमिकल रियाक्सन बिट्विन ए एन्ड बी भनेको छ। ए र बी को केमिकल रियाक्सन लेख्नु पर्ने छ। त ए भनेको के हो क्याल्सियम हो प्लस बी भनेको अक्सिजन हो तर अक्सिजन चाहिँ नेचुरल स्टेटमा नेचुरल कन्डिसनमा हैन चाहिँ नर्मल कन्डिसनमा मोलिक्युल भएर बस्छ Ca+O2 है। त Ca+O2 के हुन्छ त क्याल्सियम अक्साइड CaO भनेर भन्छ है। अब यो कसरी हुन्छ भन्दाखेरि एकजना साइन्टिस्ट थियो क्रिस भन्ने साइन्टिस्ट र उनले एउटा मेथड निकालेका छन् क्रस मेथड। त्यही भएर हामी के भन्छौँ त त्यो मेथडलाई क्रिस क्रस मेथड भनेर भन्छौँ। अब क्रिस क्रस मेथडले के गर्छ भन्दाखेरि यो कसरी फर्मुलाहरू लेख्ने भन्ने कुरा एकदम सिम्पल कुराहरू सिकाउँछ। जस्तो कि हेर्नुहोस् है त क्याल्सियम हो क्याल्सियमको भ्यालेन्सी कति हो 2 अक्सिजन छ अक्सिजनको भ्यालेन्सी पनि कति हो त 2 नै हो। भनेपछि क्रिसको क्रस मेथडले के गर्छ भन्दाखेरि यो 2 यतातिर गयो यो 2 यतातिर गयो भनेपछि Ca2O2 भयो। यहाँ दुईटैमा 2 2 छ त दुईटै 2 2 क्यान्सल भयो भनेपछि कति लेख्न मिल्यो CaO लेख्न मिल्यो है। यसलाई हामी क्याल्सियम अक्साइड भनेर भन्छौँ। सो यसरी हामीले लेख्नु पर्ने हुन्छ। त CaO भन्यो यो भनेको क्याल्सियम हो यो भनेको अक्सिजन हो र यो भनेको क्याल्सियम अक्साइड हो। अब यसलाई ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ है। त हेर्नुहोस् यहाँ अक्सिजनको कतिवटा एटम छ दुईटा एटम छ यहाँ त एउटा छ त 2 ले मल्टिप्लाई गर्नु पर्यो दुईटा एटम भयो भयो तर यहाँ 2 ले मल्टिप्लाई गर्दाखेरि क्याल्सियमको पनि दुईटा एटम भयो सो यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो। काम कुरो बुझियो ल ठिक छ। अब लास्ट क्वेसन हेरौँ यसको थर्ड क्वेसन के छ भन्दाखेरि इन विच ब्लक अफ द पिरियोडिक टेबल डु द एलिमेन्ट्स ए एन्ड बी लाई भनेको छ। एलिमेन्ट ए र बी कुन कुन चाहिँ ब्लकमा पर्छ भनेर सोधेको छ। त एलिमेन्ट ए कुन ब्लकमा एलिमेन्ट बी कुन ब्लकमा जम्मा हामीलाई 4वटा ब्लक छ एस ब्लक पी ब्लक डी ब्लक र एफ ब्लक हो। त कसरी थाहा पाउने कुन ब्लकमा पर्छ भन्दाखेरि यिनीहरूको चाहिँ सबसेल इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्नु तपाईँ एकचोटि जुन यो ए भन्ने एलिमेन्टको लास्ट इलेक्ट्रोन हेर्नुहोस् त कुन सबसेलमा छ यस भन्ने सबसेलमा छ हो। त्यही भएर यो एलिमेन्ट ए भनेको चाहिँ यस ब्लकमा पर्छ कुन ब्लकमा पर्छ यस ब्लकमा पर्छ। त्यस्तै एलिमेन्ट बी को लास्ट इलेक्ट्रोनको सबसेल के छ हेर्नुहोस् त यहाँ पी छ हो पी सबसेल त्यही भएर यो एलिमेन्ट बी चाहिँ पी ब्लकमा पर्छ। यसरी हामीले थाहा पाउने ठिक छ। ल यो क्वेसन पनि सकियो। अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। The question is on what basis of which property on the basis of which property are the elements classified as metals, non-metals and metalloids? Explain in brief भनेको छ।
त जुन एलिमेन्टहरू हुन्छन् हैन, कुनै एलिमेन्ट मेटल हुन्छ, कुनै एलिमेन्ट नन मेटल हुन्छ, कुनै एलिमेन्टहरू चाहिँ मेटलोइड्स हुन्छ। मेटल भनेको चाहिँ धातु हैन, फलामहरू भयो हैन। नन मेटल भनेको चाहिँ धातु नभएको चाहिँ फलामको जस्तो प्रपर्टी नभएकोलाई नन मेटल्स भनेर भनिन्छ। र मेटलोइड्स भनेको चाहिँ के भन्दाखेरि दुईटैको प्रपर्टी मिक्स भएको क्या, मेटालिक प्रपर्टी पनि देखाउने, नन मेटालिक प्रपर्टी पनि देखाउने, त्यस्तोलाई हामी के भन्छौँ त मेटालोइड्स भनेर भन्छौँ। ठिक छ। त हामीले यहाँ लेख्न सक्छौँ कि जुन कन्डक्टिभिटी छ, कन्डक्टिभिटीको आधारमा चाहिँ यो मेटल्सहरूलाई, नन मेटल्सहरूलाई र मेटलोइड्सहरूलाई चाहिँ हामीले एक्सप्लिक के अरे छुट्याउन सक्छौँ है, क्लासिफाई गर्न सक्छौँ। त लेख्नुहोस् एन्सर चाहिँ the elements are classified as metals, non-metals and metalloids on the basis of their property to conduct electricity. त कुन एलिमेन्टले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, कुनले गर्दैन, कुनले अलिअलि मात्रै गर्छ हो, त्यस्तोलाई हामी के भन्छौँ त, त्यसको बेसिसमा चाहिँ कन्डक्टिभिटीको बेसिसमा चाहिँ हामीले एलिमेन्टहरूलाई क्लासिफाई गर्छौँ। त लेख्नुहोस् द एलिमेन्ट्स that are good conductors of electricity are called metals. Elements that are bad conductor अथवा नन कन्डक्टर है, bad conductor of electricity are called non-metals. इलेक्ट्रिसिटी कन्डक्ट गर्ने मेटल, इलेक्ट्रिसिटी कन्डक्टै नगर्ने नन मेटल, र द एलिमेन्ट्स द्याट आर सेमी कन्डक्टर्स है, पुरै रूपमा कन्डक्टर पनि होइन, पुरै नन कन्डक्टर पनि होइन, सेमी कन्डक्टर। जस्तो यो सिलिकन होइन, जर्मानियम, यस्ता भनेका सेमी कन्डक्टर हुन्। सेमी कन्डक्टर अफ इलेक्ट्रिसिटी आर कल्ड मेटलोइड्स। ल तपाईँले अब यहाँ एउटा इक्जाम्पल पनि दिन सक्नुहुन्छ है त, यसै तपाईँले लेख्नु होला इक्जाम्पलको लागि कि मेटल्समा के, नन मेटल्समा के र मेटलोइड्समा के त एक दुईवटा इक्जाम्पल दिनुभयो भने सरहरू चाहिँ खुसी भएर तपाईँलाई मार्क्स पनि दिनुहुन्छ है त। त मेटल्सहरू भनेको के हो त भन्दा तपाईँले जुन मेटल्सहरू सुन्नुभएको छ त, जस्तो सोडियम एउटा मेटल हो, त्यस्तै गरिकन चाहिँ म्याग्नेसियम अर्को मेटल हो, आइरन मेटल हो, चाहिँ कोबाल्ट यो पनि मेटल हो, यस्ता विभिन्न मेटलहरू छ नि, निकल छ, कपर छ। अर्को छ नन मेटल्स। त नन मेटल भनेको हाम्रो चाहिँ फ्लोरिन, क्लोरिन होइन, ब्रोमिन, आयोडिन, त्यस्तै गरिकन अक्सिजन यो पनि नन मेटल हो, अनि सल्फर सबै के हुन् त नन मेटल्सहरू हुन्। मेटलोइड्समा छ, मेटलोइड्स भनेको चाहिँ कार्बन, सिलिकन, चाहिँ जर्मानियम यिनीहरू भनेका चाहिँ मेटलोइड्सहरू हुन्। ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। डिस्क्राइब द सिग्निफिकेन्स अफ द मोडर्न फर्म अफ पिरियोडिक टेबल इन एनी 3 पोइन्ट्स भनेर भनेको छ। त जुन मोडर्न पिरियोडिक टेबल छ त्यसको सिग्निफिकेन्स के हो त, त्यसको इम्पोर्टेन्स के हो त भनेर हामीलाई क्वेसनमा सोधेको है। त के हो भन्दाखेरि जुन आर्गन पोटासियमहरूको चाहिँ
पोजिसन थियो, कोबाल्ट निकेलहरूको पोजिसन दियो, टेलुरियम र आयोडिनको पोजिसन थियो। त्यो एटोमिक वेटको कारणले गर्दाखेरि तिनीहरूको पोजिसन मिलिरहेको थिएन। त त्यसलाई चाहिँ एटोमिक नम्बरको चाहिँ अर्डरबाट इन्क्रिजिङ एटोमिक नम्बरको चाहिँ अर्डरबाट मिलाउँदाखेरि चाहिँ त्यसलाई करेक्सन, तिनीहरूको पोजिसनलाई करेक्सन गरिएर यो मोडर्न पिरियोडिक टेबलमा राखिएको थियो। त्यस्तै गरिकन जुन हाइड्रोजनको पोजिसन छ त्यो हाइड्रोजनको पोजिसनलाई पनि मजाले चाहिँ यो मोडर्न पिरियोडिक टेबलले चाहिँ एक्सप्लेन गरेर राखेको छ है। त्यसको एटोमिक नम्बर चाहिँ सबैभन्दा कम हुन्छ, त्यही भएर त्यो फर्स्ट ग्रुपमा पर्छ भनेर। त्यस्तै गरिकन इनर्ट ग्यासेसहरूलाई छुट्टै राखेको थियो। ल्यान्थेनाइट र एक्टिनाइटका जुन सिरिजहरूका एलिमेन्ट्सहरू छन् तिनीहरूलाई पनि मोडर्न पिरियोडिक टेबलमा चाहिँ छुट्टै ठाउँ बनाएर राखिएको छ। त यही हो सिग्निफिकेन्स है। त लेख्नुहोस् द सिग्निफिकेन्स अफ मोडर्न पिरियोडिक टेबल आर। त पहिलो के हो भने जुन हाइड्रोजनको पोजिसन थियो त्यसलाई एक्सप्लेन गरिएको छ। त डाउटफुल पोजिसन अफ हाइड्रोजन, द डाउटफुल पोजिसन अफ हाइड्रोजन is explained by the fact of least atomic number। हाइड्रोजनको चाहिँ सबैभन्दा कम हुन्छ नि त, एटोमिक नम्बर 1 हुन्छ नि त हैन। हो त 1 हुन्छ भने यसलाई दैट इज 1 हुन्छ भने यसलाई कहाँ राखिन्छ त, ग्रुप फर्स्टैमा राखिन्छ। सो लेख्नुहोस् इट इज केप्ट इन ग्रुप फर्स्ट ए हैन। ल अर्कोमा जाउँ। अब इनर्ट ग्यासेसहरूलाई चाहिँ छुट्टै ग्रुपमा राखिएको छ एक्सट्रिम राइटमा, जसलाई हामी 0 ग्रुप भनेर भन्छौँ। त्यो पनि लेख्न सकिन्छ। देयर आर सेपरेट प्लेसेस फर इनर्ट ग्यासेस like helium, neon, argon, etc. in 0 group at extreme right side of periodic table। extreme right side of periodic table, periodic को चाहिँ सबैभन्दा दायाँतिर चाहिँ यो इनर्ट ग्यासहरूलाई राखिएको छ। त्यस्तै गरिकन अर्को तपाईँले के लेख्न सक्नुहुन्छ भने जुन आर्गोन र पोटासियमको चाहिँ पोजिसन थियो, सुरुमा पोटासियम थियो पछि आर्गन थियो क्या एटोमिक वेटको आधारमा मिलाउँदाखेरि, यो चाहिँ मेन्डेलिभमा। तर यो मोडर्न पिरियोडिक टेबलमा आइसकेपछि यसको चाहिँ जुन पोजिसन थियो त्यो पोजिसनलाई राम्ररी जस्टिफाई भयो। आर्गनको कम एटोमिक नम्बर त्यही भएर सुरुमा, पोटासियमको अलिक बढी एटोमिक नम्बर त्यसलाई पछिमा, यसरी। त्यस्तै कोबाल्ट र निकलको, टेलुरियम र आयोडिनको पनि यस्तै केस भएको थियो। त यो पोजिसनहरूलाई करेक्सन गरिएको छ। त लेख्न सक्नुहुन्छ द रङ पोजिसन अफ सम एलिमेन्ट्स लाइक argon and potassium, त्यस्तै गरिकन अर्को कोबाल्ट र निकेलमा, कोबाल्ट एन्ड निकल, त्यस्तै गरिकन टेलुरियम एन्ड आयोडिन ड्यू टु एटोमिक weight has been corrected। ल जुन कोबाल्ट निकल, आर्गन पोटासियम, टेलुरियम आयोडिन हो यिनीहरूको चाहिँ पोजिसन थियो त्यो चाहिँ एटोमिक वेटको आधारमा थियो। त यसलाई करेक्सन गरियो है मोडर्न पिरियोडिक टेबलमा। यो एउटा इम्पोर्टेन्स हो मोडर्न पिरियोडिक टेबलको। ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो ग्रुप डी को चाहिँ जुन 4 मार्क्स खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई यहाँ सोध्ने गर्छ। हाउ डज केमिकल रिएक्टिभिटी अफ मेटल्स भ्यारी
एज वी मुभ डाउन इन अ ग्रुप एक्सप्लेन द रिजन भनेर भनेको छ। त जुन एलिमेन्ट्सहरू छ, मेटल्सहरू छ, मेटल्सहरूको जुन रियाक्टिभिटी छ त्यो चाहिँ ग्रुपको तल गयो भने के हुन्छ त, बढ्छ कि घट्छ कि, यसलाई एक्सप्लेन गर्नु भनेको छ। त मेटलको जति हामी तल गयौँ मेटलको ग्रुपमा केमिकल रियाक्टिभिटी के हुन्छ त, बढ्दै जान्छ। त किन, म पहिला लेख्नुहोस्, केमिकल रियाक्टिभिटी अफ मेटल्स increases on moving down in a group of modern periodic table त किन भन्दा when we move down in a group, atomic size of metals, elements अथवा metals अथवा atoms increases, बिस्तारो बिस्तारो बढ्दै जान्छ है, ग्रेजुअली एटोमिक साइजहरू बढ्दै जान्छ। अब यो एटोमिक साइजहरू बढ्दै गयो भने के हुन्छ त, भ्यालेन्स इलेक्ट्रोन जुन हुन्छ, भ्यालेन्स इलेक्ट्रोन र यो न्युक्लियस चाहिँ पर हुँदै जान्छ, हो कि होइन। त ड्यु टु दिस द भ्यालेन्स इलेक्ट्रोन अफ द रियाक्टिङ एटम अथवा द भ्यालेन्स electrons of reacting atom stay much further away from the nucleus and hence can be removed easily। के हुन्छ भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोन र जुन न्युक्लियस हुन्छ त्यो न्युक्लियसको डिस्टेन्स ठुलो हुँदै जान्छ। ठुलो भइसकेपछि जुन न्युक्लियर फोर्स अफ एट्र्याक्सन हुन्छ होइन, त त्यो एकदमै कम हुँदै जान्छ। न्युक्लियसले इलेक्ट्रोनलाई एकदमै कम तान्न थाल्छ भनेपछि त्यो इलेक्ट्रोन अलिकति बेसी इनर्जी पाउने बित्तिकै इलेक्ट्रोन त फुत्त बाहिर निस्केर चाहिँ रिमुभ भइहाल्छ अनि मेटल्सहरू स्टेबल भइहाल्छ। त यो कारणले गर्दाखेरि चाहिँ धेरै रियाक्टिभ हुन्छ, हो। त लेख्नुहोस्, therefore as we move down in a group of metals, tendency of their atoms to lose electrons increases। तपाईँ कुनै ग्रुपको तल तल आउनुभयो भने, मेटालिक ग्रुपको चाहिँ तल तल आउनुभयो भने के हुन्छ त, तिनीहरूको एटमले जुन इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी हुन्छ त्यो बढ्दै जान्छ, किनकि एटोमिक साइज बढ्दै जान्छ। त्यही भएर तिनीहरूको रियाक्टिभिटी पनि बढ्दै जान्छ। सो हेन्स देयर केमिकल रियाक्टिभिटी increases। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर अर्को छ, हेर्नुहोस्, गिभ द एन्सर अफ द फलोइङ क्वेसन्स विथ द हेल्प अफ गिभन टेबल भनेको छ। त यहाँ दिएको टेबल अनुसार चाहिँ हामीले यो क्वेसन्सहरू चाहिँ सल्भ गर्नु पर्यो। त यहाँ यो टेबल अनुसार के भनेको छ भन्दाखेरि सोडियममा 2.8.1 छ, म्याग्नेजियममा 2.8.2, एल्युमिनियम 2.8.3, सिलिकन 2.8.4 यसरी लेखिएको छ। अब विच पिरियड बिलोङ्स टु द गिभन एलिमेन्ट भनेर भनेको छ।
जुन यो एलिमेन्टहरू छन् यो एलिमेन्टहरू चाहिँ कुन पिरियडमा पर्छन् भनेको छ। यो चाहिँ हामीलाई पिरियड दिएको हो है, यो पिरियड हो। लगातार एउटै पिरियडमा छन् यो सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फरस, सल्फर, क्लोरिन र आर्गन। त कुन पिरियड हो यो? यो चाहिँ हाम्रो थर्ड पिरियड हो है। लेख्न सक्नुहुन्छ फर्स्टको एन्सर गिवन पिरियड, गिवन एलिमेंट्स belong to the third period, of modern periodic table, थर्ड ग्रुपमा पर्ने भयो है त। तपाईले आफ्नो बुक हेर्न सक्नुहुन्छ है। अब अर्को क्वेशनमा जाउँ। सेकेन्ड नम्बरको क्वेशन, which blocks do Mg and AR belong to भनेर भनेको छ। जुन म्याग्नेसियम र चाहिँ यो आर्गन छ, म्याग्नेसियम र आर्गन चाहिँ कुन ब्लकमा पर्छ भनेर हामीलाई यहाँ क्वेशनमा सोधिरहेको छ है। त हामीले मजाले लेख्न सक्छौँ। पहिला के गर्नुहोस् भन्दाखेरि म्याग्नेसियमको र आर्गनको सबसेल इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउनु है। त सबसेल इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी बनाउने हामीले सिकिसकेका छौँ। 1s 2s 2p 3s 3p 3d 4s 4p 4d 4f 5s 5p 5d 5f यसरी। ल त हेर्नुहोस्, सुरुमा 1s, त्यसपछि 2s, त्यसपछि 2p र 3s हो, त्यसपछि 3p र 4s यसरी लेख्नु पर्यो। त म्याग्नेसियममा पनि 1s 2s 2p 3s 3p 4s, आर्गनमा पनि 1s 2s 2p 3s 3p 4s अझै लेख्न सकिन्छ है। 4s पछि 3d 4p 5s 4d 5p 6s यसरी लेख्दै जाने हो। त पहिला हामी पुराउँ, कतिवटा एलिमेन्ट पुराउनु पर्ने हुन्छ त हेरौँ है, गरौँ। म्याग्नेसियमको कति हो एटोमिक नम्बर 12 हो हैन। त 12 पुराउँ। 2, यसमा पनि म्याक्सिमम 2, यसमा म्याक्सिमम 6, यसमा म्याक्सिमम 2 गर्नुस् है, गर्नुस्। 2 2 4 भयो, 4 मा यो 6 10 भयो, 10 र 2 12 भयो भने चाहिँ अरू लेख्नु परेन। यो भयो इलेक्ट्रोनिक कन्फिगुरेसन म्याग्नेसियमको, ठिक छ। अर्कोमा जाउँ, आर्गनको हेरौँ। आर्गनको सुरुमा एस ब्लकमा 2, अर्को एस अप्सनमा पनि 2, पीमा 6, यसमा पनि 2 भने 12 भयो है। अब आर्गनको एटोमिक नम्बर कति हो त 18 हो। त 18 पुराउनु पर्यो। 12 र 6 ले कति हुन्छ त 18 हुन्छ है। ठ्याक्कै हेर्नुहोस् है, तपाईँले गर्नुभयो भने 2 2 4 4 6 10 10 to 12 12 6 18 भयो। त यसरी हामीले सब सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउन सक्छौँ। अब हेर्नुहोस्, लास्टको सेल जुन छ म्याग्नेसियमको लास्टको सबसेल, लास्टको इलेक्ट्रोन कुन सबसेलमा छ? यसको सबसेलमा छ। त्यस्तै आर्गनको चाहिँ लास्टको इलेक्ट्रोन कुन सबसेलमा छ? पी सबसेलमा छ। त्यही भएर म्याग्नेसियम भनेको एस ब्लक एलिमेन्ट हो। सो म्याग्नेसियम बिलोङ्स टु विच ब्लक भन्दा एस ब्लक, र आर्गन कुन ब्लकमा हो? आर्गन चाहिँ पी ब्लकमा हो है। लेख्न सक्नुहुन्छ म्याग्नेसियम बिलोङ्स टु यस ब्लक एन्ड आर्गन बिलोङ्स टु पी ब्लक है। ल अब अर्कोमा जाउँ। आइडेन्टिफाई वान एक्टिभ मेटल, एक्टिभ नन मेटल एन्ड इनर्ट ग्यास भनेर भनेको छ। त यहाँ कुन चाहिँ एक्टिभ मेटल हो, कुन चाहिँ एक्टिभ नन मेटल हो र कुन चाहिँ इनर्ट ग्यास हो त यतिमा सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फरस, सल्फर, क्लोरिन र आर्गनमा। त लेख्नुहोस् थर्ड नम्बरको एन्सर। एक्टिभ मेटल कुन हो?
एक्टिभ नन मेटल कुन हो र इनर्ट ग्यास कुन हो। एक्टिभ मेटल भनेको चाहिँ मेटलले जहिले पनि इलेक्ट्रोन लुज गरेर स्टेबल हुन्छ है, भनेको प्लस चार्ज आउँछ। सो यहाँ सबैभन्दा एक्टिभ मेटल भनेको कुन हो त, सोडियम हो। कुन हो, सोडियम हो। त लेख्न सक्नुहुन्छ सबैभन्दा एक्टिभ मेटल भनेको सोडियम हो, Na। अर्को छ एक्टिभ नन मेटल, त सबैभन्दा एक्टिभ नन मेटल कुन हो त, क्लोरिन हो है। यसको भ्यालेन्स इलेक्ट्रोन 7 वटा हुन्छ, यसले एउटा इलेक्ट्रोन गेन गर्छ र आफ्नो अक्टेट पुरा गर्छ, त्यही भएर यसको नेगेटिभ चार्ज हुन्छ र यो एउटा नन मेटल पनि हो। त्यसैले एक्टिभ नन मेटल भनेको चाहिँ क्लोरिन, CHLORIN, क्लोरिन। भने इनर्ट ग्यास भनेको कुन हो त, इनर्ट ग्यास भनेको त एउटा मात्रै छ, आर्गन, जसको पुरै अक्टेट कम्प्लिट छ। त लेख्न सक्नुहुन्छ इनर्ट ग्यास कुन हो त, आर्गन हो, आर्गन, AR। ल यसरी लेख्ने। नेक्स्ट क्वेसनमा जाउँ। एन्सर द फलोइङ क्वेसन्स इफ एटोमिक नम्बर अफ पोटासियम इज 19। पोटासियमको एटोमिक नम्बर 19 हो भने यो क्वेसनको एन्सर दिनु अरे है। त हेरौँ, राइट द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ इट अन द बेसिस अफ सब सेल। पोटासियमको चाहिँ यो सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नु पर्यो। ल फर्स्टको एन्सर जाउँ है त। पोटासियम एटोमिक नम्बर कति हो पोटासियमको, 19 हो। त अहिलेको जस्तै लेख्नुहोस् के 1s 2s 2p, 2p पछि के आउँछ, 2p पछि 3s 3p 4s 3s 3p 4s यसरी आउँछ है। सो पोटासियमको 19 हो भने चाहिँ अब गर्दै जाउँ है त। 2 यसमा युएसमा पनि 2, पीमा 6, यसमा 2, पीमा 6, यसमा कति हुन्छ त गर्नुमा है, 2 2 to 4 4 6 10 10 to 12 12 6 18 भनेपछि अब एउटा थप्नु पर्यो 19 भयो है। हो यो चाहिँ पोटासियमको इलेक्ट्रोनिक कन्फिगुरेसन हो। अब अर्को जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि राइट इट्स ग्रुप एन्ड पिरियड इन द पिरियोडिक टेबल भनेको छ। जुन यो पोटासियम भन्ने एलिमेन्ट छ यो चाहिँ कुन ग्रुपमा र कुन पिरियडमा पर्छ त हामीलाई लेख्नु पर्ने छ। त पहिला लेखौँ ग्रुप र अर्को लेखौँ पिरियड। त कुन ग्रुपमा पर्छ यो पोटासियम, फर्स्ट ए ग्रुपमा, किनकि यो अल्काली मेटल हो। तपाईँलाई 1 ग्रुप नम्बर 1 पनि भनिन्छ तब फर्स्ट ए पनि भनिन्छ है। अल्काली मेटलको ग्रुपमा पर्छ यो, हाइड्रोजन लिथियम सोडियम अनि पोटासियम है। र अर्को पिरियड भनेको कुन हो त, यो फोर्थ पिरियडमा हो है। हाइड्रोजनको एउटा पिरियड, लिथियमको अर्को पिरियड, सोडियमको अर्को पिरियड र पोटासियमको अर्को पिरियड हुन्छ। त यो पिरियड नम्बर 4 मा हो, फोर्थ पिरियड। ल थर्ड क्वेसनमा जाउँ अब। राइट द ब्यालेन्स केमिकल इक्वेसन अफ केमिकल रियाक्सन बिट्विन दिस एलिमेन्ट एन्ड क्लोरिन। यो एलिमेन्ट जुन एलिमेन्ट छ यहाँ पोटासियम, यो पोटासियम र क्लोरिनको चाहिँ रियाक्सन लेख्नु भनेको छ है, ब्यालेन्स्ड केमिकल रियाक्सन। त लेखौँ पोटासियम भनेको के हो, क्लोरिन भनेको चाहिँ Cl2 होइन, यो मोलिक्युल फर्ममा यसरी बसिरहेको हुन्छ। त पोटासियम र क्लोरिनको रियाक्सन भयो भने के भन्छ त, पोटासियम क्लोराइड भन्छ है। लेख्नुहोस् यहाँ यो पोटासियम क्लोराइड बनिरहेछ। यो क्लोरिन हो, क्लोरिनको मोलिक्युल, र यो पोटासियम हो अथवा केलियम हो। पोटासियमलाई पी नलेखेर के किन लेखिएको हो त, केलियम भन्ने यसको अर्को नाम छ है, त्यही भएर। अब यसलाई ब्यालेन्स गर्नुपर्ने छ। हेर्नुहोस् क्लोरिन यहाँ 2टा छ भनेपछि यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो। अब क्लोरिन त 2टा भयो तर पोटासियम पनि 2टा भयो, त्यही भएर यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ, हो यसरी तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ ब्यालेन्स केमिकल रियाक्सन। अब अर्को जाउँ। राइट इट्स एन्ड इम्पोर्टेन्स इन प्लान्ट्स भनेको छ। जुन यो पोटासियम छ, यो पोटासियम भन्ने एलिमेन्ट चाहिँ प्लान्टमा कसरी प्रयोग हुन्छ त, प्लान्टमा यसको किन महत्त्व छ त, के महत्त्व छ त प्लान्टमा, कुनै पनि बिरुवाहरूमा चाहिँ पोटासियमको, हो त्यो कुरा लेख्नु भनेको छ। त हेर्नुहोस् 4th नम्बरको एन्सर। त
त पोटासियमले के गर्छ भन्दाखेरि जुन जराहरू छ हैन अथवा जुन हाँगाहरू छ जुन मेन हाँगाहरू जरा र मेन हाँगाहरूलाई चाहिँ के गर्छ भन्दाखेरि एकदम दह्रो बनाउँछ स्वस्थ बनाउँछ है प्लान्टको पोटासियमले गर्दाखेरि त्यही कुरा हामीले लेख्ने हो यहाँ कि पोटासियम is essential for making roots and shoots of plants. Root and shoots of plants strong and healthy. Our next question is what variation in atomic size can be obtained on moving from top to bottom in a group of modern periodic table? Give the reason with example भनेर भनेको छ। त कुनै पनि ग्रुपमा मोडर्न पिरियोडिक टेबलको कुनै पनि ग्रुपमा माथिदेखि तल तपाईँ तल आउनु भयो भने के हुन्छ त एटोमिक साइज कस्तो हुन्छ त भनेर हामीलाई सोधेको छ। एटोमिक साइजमा के कस्ता चेन्जेसहरू आउँछन् के कस्ता भेरिएसनहरू आउँछन् त्यो हामीलाई क्वेसनले भनिरहेको छ। त लेख्न सक्नुहुन्छ एन्सरमा कि द एटोमिक साइज अथवा यसलाई एटोमिक रेडियस पनि भनिन्छ। द एटोमिक साइज of the atomic size decreases on moving from to top to bottom लेखौँ पहिला ल। top to bottom के हुन्छ त इन्क्रिज हुन्छ है एटोमिक साइज। द एटोमिक साइज increases on moving from top to bottom in a group. त यस्तो भयो भने के हुन्छ त एउटा एक्स्ट्रा सेल एड हुन्छ है। a new cell is added to the atom at every step त्यसो भने अब एटोमिक साइज त बढ्छ हैन। एटोमिक साइज बढिसकेपछि के हुन्छ त चाहिँ नम्बर अफ सेल पनि बढ्यो। नम्बर अफ सेल बढिसकेपछि चाहिँ एटमको साइज इन्क्रिज हुन्छ भन्ने कुरा त हामीले थाहा पाउन सक्छौँ हो कि हैन। त क्वेसनमा भनेको छ वाट भेरिएसन इन एटोमिक साइज क्यान बी अब्जर्भ अन मुभिङ फ्रम टप टु बटम। त लेख्नुहोस् when we move down in a group from top to bottom, the nuclear attraction भनौँ न, the nuclear attraction between nucleus and electrons sorry nucleusलाई हामी प्रोटोन पनि भन्छौँ। प्रोटोन and electrons becomes much less as compared to the increase in size due to addition of extra cell
It means that the atomic size is found at top of the group, and biggest atom अथवा biggest atomic size is found at bottom of the same group ल एन्सरले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ कुनै पनि ग्रुपको हामी माथिदेखि तल गयो भने एटोमिक साइज बढ्छ भन्नुको मतलब एक एकवटा नयाँ सेल थपिन्छ त एटोमिक साइज बढ्ने नै भयो। त यसरी माथिबाट तल आउँदाखेरि हैन एटोमिक साइज बढ्दाखेरि जो न्युक्लियसमा भएको प्रोटोन छ र बाहिर भएको इलेक्ट्रोन छ यी दुईटाको बिचमा फोर्स अफ एट्र्याक्सन के हुन्छ त घट्दै जान्छ। धेरै सेल भयो भने धेरै रेडियस हुन्छ, धेरै रेडियस भयो भने चाहिँ फोर्स अफ एट्र्याक्सन कम हुँदै जान्छ। त्यसरी न्युक्लियस र इलेक्ट्रोन बिचको चाहिँ फोर्स अफ एट्र्याक्सन कम भयो भने के हुन्छ त त्यो इलेक्ट्रोन चाहिँ फुत्तसँग बाहिर जान्छ हैन, बाहिर जान पाउँछ यदि मेटल छ भने र स्टेबल हुन्छ है। त हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि एटोमिक साइज चाहिँ के हुन्छ त ग्रुपको माथि हैन ठुलो एटोमिक साइजको ग्रुपबाट सानो एटोमिक साइजको ग्रुपतिर चाहिँ यो गइरहेको हुन्छ हैन। र ग्रुपको एलङमा के हुन्छ त जहिले पनि एटोमिक साइज बढ्छ भन्ने कुरा तपाईहरुले लेख्नु पर्यो। ठीक छ। अब अर्को क्वेशनमा जाउँ। What variation in atomic size can be observed on moving from left to right in a period? पिरियडमा चाहिँ के हुन्छ त भनेर भनेको छ। त लेख्नुस् the atomic size decreases on moving from left to right in a period of modern periodic table त कुनै पनि पिरियडको चाहिँ एलङमा तपाईले लेफ्टदेखि राइटमा जानुभयो भने एटमको साइजहरु चाहिँ घट्दै घट्दै जान्छ है। किन भन्दाखेरि हेरौं the atomic number of elements increases as we move left to right in a period. It means that the number of protons and electrons in the atoms increases but extra atom अथवा extra electrons are added to the same cell as a result the electrons are pulled out pulled in more close to the nucleus due to large force of attraction due to large positive charge on nucleus हैन
त्यही लेखौँ न त, ड्यू टु लार्ज पोजिटिभ चार्ज अन न्युक्लियस, positive charge on nucleus of an atom present on the right side, present on the right side of the period except inert gases, except inert gases. Due to this atomic size decreases as we move from left to right. ल हेर्नुहोस् त के हो भन्दाखेरि कुनै पनि पिरियडको लेफ्टदेखि राइटमा जानुभयो भने तपाईँको चाहिँ यो एटोमिक साइज हुन्छ, त्यो एटोमिक साइज चाहिँ घट्दै जान्छ। त कसरी घट्दै जान्छ भन्दाखेरि जति तपाईँ कुनै पनि पिरियडको राइटतिर जानुहुन्छ तब चाहिँ प्रोटोनको नम्बर पनि बढ्छ, इलेक्ट्रोनको नम्बर पनि बढ्छ हो, र एक्स्ट्रा इलेक्ट्रोन पनि थपिन्छ हैन। इलेक्ट्रोनको चाहिँ नम्बर बढ्नु भनेको एउटा एक्स्ट्रा इलेक्ट्रोन थपिन्छ। त यसरी एउटा इलेक्ट्रोनलाई बिचको प्रोटोनले तानिरहेको छ, त दुईटा इलेक्ट्रोनलाई झन् बेसी पावरले तान्छ। पाँचवटा इलेक्ट्रोन छ भने झन् धेरै तान्ने भयो प्रोटोनले, हो कि होइन? सो हाम्रो के हुने भयो त, एटोमिक साइज चाहिँ अब खुम्चिने भयो, घट्ने भयो। कुरा बुझ्नुभयो? त त्यही कुरा यहाँ लेखेको हो। ल, फ्रम लेफ्ट टु राइट इन अ पिरियड। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा छ, हाउ डज केमिकल रिएक्टिभिटी अफ नन मेटल्स भ्यारी एज वी मुभ डाउन इन अ ग्रुप अफ मोडर्न पिरियोडिक टेबल, एक्सप्लेन द रिजन, अथवा वाट इज द चेन्ज इन केमिकल रिएक्टिभिटी अफ भेरी एक्टिभ नन मेटल्स वेन देयर एटोमिक साइज इन्क्रिजेस भनेको छ। अब दुईवटा क्वेसन छ। यो दुईवटा क्वेसनले के भनेको भन्दाखेरि जुन नन मेटलको ग्रुप छ होइन, हेलोजनहरूको ग्रुप छ, त्यो नन मेटलको ग्रुपमा चाहिँ जति तल गयो त्यसको केमिकल रिएक्टिभिटीमा कस्तो खालके परिवर्तन आउँछ त, जति तल गयो त्यति त्यसको रिएक्टिभिटी बढ्ने हो कि घट्ने हो कि हो, त्यो कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ठिक छ, त लेख्नुहोस्, द केमिकल रिएक्टिभिटी अफ non-metals decreases on moving from top to bottom, from top to bottom in a group of modern periodic table। त मोडर्न पिरियोडिक टेबलको जुन ग्रुप छ त त्यो ग्रुपमा नन मेटल्सको जुन एटोमिक साइज हुन्छ, सरी केमिकल रिएक्टिभिटी जुन हुन्छ, त्यो केमिकल रिएक्टिभिटी चाहिँ घट्दै जान्छ। त एउटा इक्जाम्पलको लागि दिउँ तपाईँलाई, फ्लोरिन भन्ने, क्लोरिन होइन, ब्रोमिन, आयोडिन, यिनीहरू नन मेटल्सहरू हुन्। त यी नन मेटल्सहरू जति माथिबाट हामी तल आउँदै जान्छौँ त्यति जुन रिएक्टिभिटी छ, रिएक्टिभिटी आर चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। ठिक छ, त किन यस्तो हुन्छ भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो। त लेख्नुहोस्, when we move from top to bottom in a group of non-metals, the atomic size goes on increasing gradually. Due to this
the nucleus of an atom, the nucleus of an atom goes much deeper inside, goes much deeper inside it. Hence the nuclear attraction, hence the nuclear attraction for incoming electrons decrease as we electron चाहिँ डिक्रिज हुन्छ, इन्कमिङ इलेक्ट्रोन्सको न्युक्लियर फोर्स अफ एट्र्याक्सन चाहिँ डिक्रिज हुन्छ। एज अ रिजल्ट तपाईँलाई म बुझाउँछु है यो लेखिसकेपछि। एज अ रिजल्ट द टेन्डेन्सी अफ नन मेटल्स to gain electrons decreases as we move down अथवा go down in a group, ल यसरी। त के भनेको छ भन्दाखेरि जो नन मेटलहरू छन् त्यो नन मेटलहरू चाहिँ तपाईँको ग्रुपको माथिबाट तल आउनु भयो भने तिनीहरूको केमिकल रिएक्टिभिटी चाहिँ घट्दै जान्छ भनेर भनेको छ। किन घट्छ भन्दाखेरि जब तपाईँ कुनै नन मेटालिक क्यारेक्टर भएको ग्रुपको टपबाट बटममा आउनुहुन्छ तब एटोमिक साइज के हुन्छ त बढ्दै जान्छ हो। अब एटोमिक साइज बढ्दै गएपछि के हुन्छ भन्दाखेरि जुन न्युक्लियस र इलेक्ट्रोन बिचको फोर्स अफ एट्र्याक्सन थियो त्यो फोर्स अफ एट्र्याक्सन कम हुँदै जान्छ हैन। जति ठुलो एटोमिक साइज भयो त्यति जो फोर्स अफ एट्र्याक्सन कम हुँदै जान्छ। त फोर्स अफ एट्र्याक्सन एकदम कम भइसकेपछि के हुन्छ त इलेक्ट्रोनलाई स्टेबल हुनको लागि त बाहिर त्यसले इलेक्ट्रोन चाहिँ आफूतिर तान्नुपर्ने हुन्छ हो। नन मेटलले त आफूतिर तान्नुपर्ने हुन्छ अक्टेट पुर्याउन, किनकि नन मेटलहरूको चाहिँ जेनरली 6 वटा 7 वटा चाहिँ भ्यालेन्स इलेक्ट्रोन हुन्छ, त उनीहरूले इलेक्ट्रोन तान्नुपर्ने हुन्छ। त एटोमिक साइज बढ्यो भने फोर्स अफ एट्र्याक्सन कम भयो भने तान्ने सक्दैन। सो एटोमिक साइज जसको कम छ, सबैभन्दा कम छ, त्यसले चाहिँ यो इलेक्ट्रोनलाई छिटो तानेर आफू स्टेबल हुन सक्छ, आफ्नो रिएक्टिभिटी हाई बनाउन सक्छ। भन्नुको मतलब जुन बेरिलियम छ अथवा लिथियम छ, फ्लोरिन छ, फ्लोरिनको चाहिँ 7 वटा के छ भ्यालेन्स इलेक्ट्रोन हुन्छ हो। त यसले एउटा इलेक्ट्रोनलाई स्वाट तानेर आफ्नो अक्टेट पुरा गरिहाल्छ र स्टेबल हुन्छ। क्लोरिनलाई हेर्नुहोस्, फ्लोरिनदेखि क्लोरिनसम्म आउँदा क्लोरिनको चाहिँ एटोमिक साइज बढेको छ। एटोमिक साइज बढेपछि फ्लोरिनले जति पावर लाएर इलेक्ट्रोनलाई तान्छ क्लोरिनले त्यति पावर लाएर तान्न सक्दैन, अलिकति पावर घट्छ। त त्यो पावर घट्नु भनेको के भन्दाखेरि उसले अलि एक्स्ट्रा पावर लगाउनु हो, हामीले एक्स्ट्रा पावर दिनुपर्ने हुन्छ, क्लोरिनलाई एक्स्ट्रा इनर्जी दिनुपर्ने हुन्छ। त उसले एक्स्ट्रा इनर्जी पाइसकेपछि बल्ल त्यो इलेक्ट्रोनलाई आफूतिर तानेर स्टेबल हुन सक्छ। स्टेबल हुन सजिलो कसलाई छ त फ्लोरिनलाई छ, त्यही भएर यसको केमिकल रिएक्टिभिटी पनि फ्लोरिनको राम्रो छ। सो त्यही कुरा हामीले यहाँ लेखेको है ल। त अब नेक्स्ट क्वेसनमा जाउँ। स्टडी द गिभन टेबल एन्ड एन्सर द फलोइङ क्वेसन भनेको छ। त यहाँ टेबलहरूमा हेरौँ, यो इलेक्ट्रोनिक कन्फिगुरेसनहरू दिएको छ हामीलाई सब सेलको र क्वेसनहरू सोधिएको छ, ती क्वेसनहरूको पनि एन्सर लेख्नुपर्ने हुन्छ है त। त हेर्नुहोस् ए नम्बरको क्वेसन छ, यो ए नम्बरको एलिमेन्ट छ सब सेलमा 1s² 2s² 2p6 3s²। त कुन एलिमेन्ट हो? राइट द नेम अफ एलिमेन्ट इन्डिकेटेड बाई ए एन्ड बी भनेर यहाँ क्वेसनमा सोधेको छ। त म डाइरेक्टली यसको एन्सर यहीँ लेखिदिन्छु है त। अब यहाँ फर्स्टमा 2 2 4 भयो, 4 6 10 भयो, 10 र 2 12 एटोमिक नम्बर भएको कुन हो? म्याग्नेसियम हो है, त्यही भएर यसको एमजी सिम्बल। ल बी नम्बरको कुन हो? 2 2 4 4 6 10 10 2 12 12 5 17 17 भनेको क्लोरिनको सिएल। यस्तै अर्को हेरौँ 2 2 4 4 6 10 10 2 12 12 6 18 18 1
19 भनेपछि यो के हो त? यो पोटासियमको हो है, पोटासियम। ल हेर्नुहोस्, राइट द नेम अफ एलिमेन्ट्स इन्डिकेटेड बाई ए एन्ड बी भनेर फर्स्टमा सोधेको छ। यसको एन्सर हामीले लेखिसक्यौँ। ए भनेको म्याग्नेसियम रहेछ र बी भनेको चाहिँ क्लोरिन रहेछ। अर्को क्वेसनमा छौँ, किपिङ एल्युमिनियम इन्स्टेड अफ ए विच प्रोडक्ट वुड यु एक्सपेक्ट, राइट द मोलिकुलर फर्मुला अफ इट भनेको छ। अब 2 नम्बरको एन्सर तपाईँहरूले हेर्नुहोस्, ए भन्ने एलिमेन्टको ठाउँमा यदि हामीले एल्युमिनियम राख्यौँ भने चाहिँ कुन प्रोडक्ट बन्छ भनेर हामीलाई क्वेसनमा सोधिरहेको छ है। ए र बीको रियाक्सन गर्दाखेरि ए को ठाउँमा चाहिँ एल्युमिनियम राख्यो भने के प्रोडक्ट बन्छ त? मोलिकुलर फर्मुला हामीलाई लेख्नु भनेको छ। त हेर्नुहोस्, when keeping aluminum instead of A भनेको इन्स्टेड अफ म्याग्नेसियम भन्न खोजेको है, इन्स्टेड अफ म्याग्नेसियम, देन के हुन्थ्यो त? एल्युमिनियमको Al, अर्को क्लोरिन छ, क्लोरिनको Cl2, त Al प्लस Cl2 के हुन्छ त? एल्युमिनियम क्लोराइड भन्छ, AlCl3 भन्छ है, AlCl3 एल्युमिनियम क्लोराइड भन्छ। त अब यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त हेरौँ, यहाँ 3टा क्लोरिन छ, यहाँ 2टा क्लोरिन छ भनेपछि यहाँ 3 ले गरिदिने भने 3 2 जा 6, यहाँ 2 3 जा 6, 6वटा क्लोरिनको एटम भयो। अब यहाँ एल्युमिनियमको 2टा छ एटम, त यहाँ पनि 2 ले त मल्टिप्लाई गर्नु पर्यो, त 2Al हो। यो भनेको चाहिँ हाम्रो के हो त? ब्यालेन्स केमिकल रियाक्सन हो, जसमा यो भनेको चाहिँ एल्युमिनियम क्लोराइड हो है। त लेख्नुहोस् यहाँ एल्युमिनियम क्लोराइड। ल यो चाहिँ एल्युमिनियम हो र यो चाहिँ क्लोरिन हो, यसरी। ल त अब अर्को क्वेसनमा जाउँ, राइट द भ्यालेन्सी अफ एलिमेन्ट सी एन्ड केमिकल नेचर अफ इट। जुन सी भन्ने एलिमेन्ट छ त्यसको भ्यालेन्सी कति हुन्छ त र त्यसको केमिकल नेचर के हुन्छ त भनेर हामीलाई क्वेसनमा सोधिएको छ। त भ्यालेन्सी कति हुन्छ त भन्दा 1 हुन्छ है यहाँ, किनकि तपाईँले देख्न सक्नुहुन्छ चाहिँ लास्ट सब सेलमा जम्मा एउटा इलेक्ट्रोन छ, त्यही भएर यसको भ्यालेन्सी 1 हो है। त लेख्नुहोस् 3 नम्बरको एन्सरमा भ्यालेन्सी अफ एलिमेन्ट सी हैन, एलिमेन्ट सी नै हो यहाँ। त यो सी भन्ने एलिमेन्टलाई हामी के भन्छौँ? पोटासियम पनि भन्छौँ। पोटासियम पनि तपाईँले ब्राकेटमा लेख्न सक्नुहुन्छ। के हो? यसको भ्यालेन्सी 1 हुन्छ, ठिक छ। त्यस्तै गरिकन अर्को, यसको चाहिँ नेचर कस्तो हुन्छ भनेर भनेको छ है, केमिकल नेचर अथवा रियाक्टिभिटी के हुन्छ भनेर सोधेको हामीलाई है, केमिकल नेचर अफ इट। त लेख्न सक्नुहुन्छ यहाँ केमिकल नेचरमा, केमिकल नेचर, इट इज हाइली रियाक्टिभ अल्काली मेटल। पोटासियम भनेको चाहिँ के हो त? एकदमै रियाक्टिभ, हाइली रियाक्टिभ, तर कुन मेटल? अल्काली मेटल हो। यसले चाहिँ वाटरसँग रियाक्ट गरेर अल्काली, एकदम स्ट्रङ अल्काली बनाउँछ है, त्यही भएर त्यसलाई अल्काली मेटल भनिन्छ र एकदम रियाक्टिभ हुन्छ। यो चाहिँ केमिकल नेचर हो है पोटासियमको। अर्को छ, राइट द ब्यालेन्स केमिकल इक्वेसन बिट्विन वेन सी रियाक्ट्स विथ बी। सी र बीको रियाक्सन भयो भने चाहिँ के बन्छ त? ब्यालेन्स केमिकल इक्वेसन लेख्नु भनेको छ। त सी भनेको के हो? पोटासियम हो। बी भनेको के हो? क्लोरिन हो। त हेरौँ आइबीमा चाहिँ बी भनेको क्लोरिन हो, त्यो थाहा भएकै कुरा हो। Cl, सी भनेको चाहिँ पोटासियम हो, जसको सिम्बल चाहिँ के हो। त यो दुईटाको केमिकल रियाक्सन गर्यो भने के हुन्छ त भन्दा के? पोटासियम प्लस क्लोरिन Cl2 भनेको के हुन्छ त?
सल्ट भन्छ एउटा पोटासियम क्लोराइड। ठिक छ, ब्यालेन्स गर्नु पऱ्यो त यहाँ 2 यहाँ 2, यो पोटासियम क्लोराइड, यो सिम्पली पोटासियम, यो क्लोरिन हो। यसरी तपाईँले ब्यालेन्स केमिकल इक्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ, लेख्न पनि तपाईँहरूले सक्नुहुन्छ है। ल त यो जुन तपाईँहरूलाई क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने च्याप्टर छ, यसबाट सोध्ने जुन लङ क्वेसन्सहरू छन् 3 मार्क्सको 4 मार्क्सको, त्यो सबै मैले गराइसकेको छु। तपाईँहरूलाई यही क्वेसन्सबाट एउटा क्वेसन्स चाहिँ आउँछ नै। सो तपाईँहरूले एकदम तयारी गर्नु होला, राम्रो तरिकाले पढ्नु होला र आफ्नो एक सी एक्जामलाई चाहिँ एकदम राम्रो बनाउनु होला भन्ने चाहिँ म तपाईँलाई सुझाव सल्लाह दिन्छु। र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला। अब तपाईँहरूले चाहिँ यहाँ केही कुरा बुझ्नु भएन अथवा केही कुरा आएको छैन, केही कुरा मनमा जिज्ञासा छ भने एउटा नम्बर टिप्न सक्नुहुन्छ 9849595895। तपाईँहरूको मनमा आएको समस्याहरू, तपाईँको जिज्ञासाहरूलाई चाहिँ यो नम्बरको व्हाट्सएप र भाइबर र टेलिग्राम, व्हाट्सएप भाइबर र टेलिग्राममा तपाईँहरूले म्यासेज गरेर भन्न सक्नुहुन्छ है आफ्नो समस्या। त्यस्तै गरिकन तपाईँहरूले चाहिँ हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। किन फलो गर्नुहोस् भन्दाखेरि त्यो हामीले चाहिँ यो साइन्स विषयको मात्रै होइन, त्यो सामाजिक विषयको, इङ्ग्लिसको, नेपालीको, सी म्याथको, ओ म्याथको सबको चाहिँ वर्ड क्वेसन सोल्युसनको भिडियो बनाएर हालेका छौँ। त ती भिडियोहरू तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ र आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।